पोलिसी डायलगको साथमा ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाचले सञ्चालन गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माण सम्बन्धी पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी रोजगारी र प्रदेशसँगको उत्पादनसँगको अन्तर्सम्बन्धको बारेमा छलफल गर्दैछौँ र हामीसँग छलफलको लागि हुनुहुन्छ बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल तथा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सचिवालयका कार्यकारी निर्देशक विश्वमोहन अधिकारी। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्कार। अधिकारी सरबाटै सुरु गरौँ। तपाईँहरूको यो कोषले आजसम्म के कस्ता उपलब्धिहरू हासिल गर्यो, के चुनौतीहरू सामना गर्नुभयो र खास गरी प्रदेशसँगको अन्तर्सम्बन्धमा प्रदेशहरूको रोजगारी सृजना गर्ने सवालमा के कस्तो खालको सहकार्य भएको छ, के कस्ता चुनौती छन्, छोटकरीमा राखिदिनु न। विशेष गरी नेपाल सरकारले 2065 सालमा जुन आन्तरिक रूपमा बेरोजगारी समस्या थियो, त्यो समस्यालाई समाधानार्थ एउटा कोषको आवश्यकता महसुस त्यहाँ भयो र त्यो सरकारले आवश्यकता महसुस गरिसके पछाडि नेपालमा रोजगारसँग आबद्ध विभिन्न निकायहरूसँग छलफल गरिकन 2065 सालबाट युवा रोजगार कोष स्थापना भयो। तर जुन पवित्र उद्देश्यका साथ युवा रोजगार कोष स्थापना भयो र भविष्यमा त्यसको एक्टिभिटिजहरूलाई अझ अगाडि लैजानको लागि, साँच्चीकै रोजगार सिर्जना गर्नको लागि, स्वरोजगार सिर्जना गर्नको लागि जसरी रिसोर्सफुल भएर अगाडि जानु पर्थ्यो त्यो भएन कि भन्ने आभास आज यो 14-15 वर्ष पछाडि हामीले त्यो भएको छ। नेपालमा जसरी त्यो बेला 65 सालमा भएको समस्या करिब 1500-2000 नेपालीहरू प्रत्येक दिन बाहिर जाने समस्या आज पनि जिउका त्यौँ छ। त्यसैलाई मिनिमाइज गर्नको लागि यो कार्यक्रम ल्याइयो र पछिल्लो पटक हेर्ने हो भने यो कार्यक्रमले अहिलेसम्म 65 सालबाट अहिले 80 साल चैत मसान्तसम्म हेर्दा करिब 1,07,000लाई मात्र स्वरोजगार बनाएको छ र त्यसैको करिब 80% हाराहारीमा रोजगार सिर्जना भएको छ। तर यो स्वरोजगार र रोजगार सिर्जना गर्ने क्रममा वर्षमा 10 देखि 12,000 युवा स्वरोजगार कोषलाई टार्गेट दिइन्छ र 10-12,000लाई स्वरोजगार बनाउनको लागि हामीलाई फन्ड एलोकेसन भएको छ। तर देशको समस्या के छ भने एक वर्षमा नेपालमा रोजगार बजारमा आउनेहरूको सङ्ख्या 4 देखि 5 लाख व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई सम्बोधन गर्न युवा रोजगार कोषले सकेको अवस्था छैन। यसमा नि यो तपाईँहरूले अब आफै त्यो रोजगारीको सङ्ख्या तोकेर घटाउने कार्यक्रम बनाउने त एउटा होला, समग्रमा हाम्रो 7वटा प्रदेशहरू छन्, उहाँहरूको पनि आफ्ना पनि कार्यक्रमहरू होलान्, त्यसपछि पालिकाहरू छन्, उहाँहरूसँग सहकार्य समन्वय गरेर काम गर्ने र उहाँहरूलाई पनि यसमा चाहिँ सहयोग सहजीकरण गर्ने कुरामा चाहिँ के भएको छ? आजको मितिमा कुरा गर्ने हो भने विभिन्न प्रदेशहरूले, सुदूरपश्चिम र कर्णाली प्रदेशले रोजगार सिर्जना गर्नको लागि, स्वरोजगार सिर्जना गर्नको लागि कार्यक्रमहरू ल्याएको अवस्था छ र उहाँहरूले जुन किसिमको कार्यक्रमहरू ल्याउनु भएको छ, इभन बागमती प्रदेशको मुख्यमन्त्रीज्यूसँग पनि मेरो सामान्य कुराकानी भएको थियो। त्यसमा पनि हामीले एक लेभलको रकम छुट्याएर समन्वय गर्ने कुराहरू भएको थियो। तर त्यसलाई जुन रूपमा समन्वय भएर कार्यान्वयन गर्न अगाडि जानु पर्थ्यो त्यसरी कार्यान्वयन भएर अगाडि जान सकेको छैन। त्यो समन्वयको अभाव, मलाई त्यो समन्वयको अभाव महसुस भएको छ। अनि मन्त्रीज्यू, तपाईँले सुनिहाल्नुभयो
समन्वयको अभाव छ। राज्यका संयन्त्रहरूको बिचमा समन्वयको अभाव नै नेपालको एउटा विकासको लागि अलिकति दुःख लाग्दो पक्ष जताततै देखिन्छ। तपाईँहरूले 7औं वर्षको बजेट पनि अस्ति प्रस्तुत गरिसक्नुभयो। तपाईँहरूले आफैले रोजगारीको अवस्थामा के कस्तो परिवर्तन ल्याउनु भएको छ? एकातिर बेरोजगारहरूको सङ्ख्या बढ्यो, विदेश जानेको सङ्ख्या बढे भन्ने एउटा भनाइ देखिन्छ। अर्कोतिर अब वर्षैपछि चाहिँ श्रम बजारमा 5 लाख 5.5 लाख युवाहरू आइराख्ने, अब तिनीहरूलाई रोजगारी दिन नसक्दा निराश हुने अवस्था। यसलाई कसरी समन्वय गरेर के गर्नु भएको छ? उपलब्धि के भयो अहिलेसम्म? एउटा मन्त्रीको रूपमा तपाईँ आफ्नो कामसँग, मन्त्रालयको कामसँग, अहिलेसम्म प्रदेशको त्यो मन्त्रालयको कामसँग कतिको सन्तुष्ट हुनुहुन्छ? धन्यवाद डाक्टर साहबलाई। सबभन्दा पहिला जुन यो पोलिसी डायलग भनेर तपाईँहरू सुरु गर्नुभएको छ र पक्कै पनि यसले हामीलाई एउटा क्याम्पेन गर्न, एउटा नयाँ ठाउँमा पुर्याउन यसले मद्दत गर्छ भन्ने म ठान्दछु। 2075 सालमा हामीले प्रदेश सरकार बनायौँ भनेको 2072 को संविधान आयो, 74 मा चुनाव भयो र 75 सालदेखि यसको प्र्याक्टिस हुँदै आयो र संविधानले दिएको अधिकार प्रयोग गरेर आफ्ना तहका सरकारहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। यो श्रम ऐन 2074 र श्रम नियमावली 2075 छ। त्यो ऐन र नियमावली नै तपाईँको चाहिँ प्रदेश सुरु हुनुभन्दा अगाडि त्यो एउटा एक हिसाबले भन्दा एकल शासन व्यवस्था अन्तर्गत आएका कानुनी कुराहरू छन्। सुरु यहाँबाट गर्नुपर्छ। अहिले उहाँले भन्नुभयो 2065 सालमा चाहिँ युवा स्वरोजगार कोषको स्थापना भयो। जति बेला 62-63 सालको जनआन्दोलन सकियो, त्यस पछाडि राजनीतिक दलहरूले चाहिँ एउटा परिवर्तनको आवाज दिएर यो युवा स्वरोजगार बनाउँदै मुलुकमा चाहिँ वैदेशिक रोजगारमा होइन, स्वदेशमै स्वरोजगार र श्रमको चाहिँ एउटा स्थिति निर्माण गर्नुपर्छ भनेर यो बन्यो। यो स्वरोजगार कोष र प्रदेश सरकारको त कहीँ भेटै हुँदैन। आज स्ट्रक्चरली कुरा गर्दा उहाँहरू मेरो आज भेट भयो, चिनजान नै आजै भएको। नम्बर 1 कुरा कहाँ सुरु गर्नुपर्छ भन्दाखेरि मैले अलिकति ऊ पनि लिएर आएको छु। अलिकति प्रदेशको के हो भन्दाखेरि संविधानको अनुसूचीमा जहाँ साझा अधिकारको अनुसूची छ, त्यसमा साझा अधिकारको अनुसूचीमा श्रम र रोजगारको क्षेत्रलाई चाहिँ एकल अधिकारको रूपमा प्रदेशको केही पनि अधिकार छैन। नाम श्रम रोजगार मन्त्रालयको नाम बोर्ड शब्द ठुलो छ, पहिले कुरो बुझ्नु पर्यो। 2074 को श्रम ऐन, 2075 को नियमावली, त्यो सङ्घीय व्यवस्था आउनु पूर्व बनेका हुन्। त्यसको परिकल्पना, त्यसको चाहिँ उद्देश्य र त्यो ऐन, त्यो कानुन आफ्नो ठाउँमा के होला त्यसको समीक्षा अर्को ढङ्गले गरौँला। त्यसैले हामी करेक्सन त्यहाँबाट हुनुपर्छ पहिलो कुरा। अब हामीले के गर्यौँ गरेनौँ भन्ने कुरा बहस फेरि आउला। सरकार हो, सरकारले किन गरेन? तपाईहरु मन्त्री, त्यही प्रश्न नै त्यही हो। तपाई मन्त्री हुनुहुन्छ, तपाई सरकारको प्रतिनिधि कसले गर्ने हो? यो डाक्टर साहबले यही कुरा क्लियर गरौँ। पहिले हामी भ्रममा पनि पर्नु हुँदैन। संविधानले दिएको अधिकार क्षेत्रभन्दा बाहेक सरकार पनि बाहिर जान मिल्दैन। मैले होइन भने श्रम रोजगार तथा यातायात मन्त्रालय छ, यसको मिल्छ मिल्दैन इन्टरकनेक्सन तपाईँ हामी फेरि बहस गरौँला, त्यो अर्कै कुरा छ। मैले यहाँ जोड्न खोजेको श्रम र रोजगारको क्षेत्र कुरा गर्दा संविधानको अनुसूचीमा साझा अधिकारमा यो कुरा उल्लेख गरिएको छ र प्रदेशलाई त्यसो एकल अधिकारको रूपमा कहीँ व्याख्या गरिएको छैन। पहिलो कुरा संविधानमै। त्यसो हुँदाहुँदै पनि संविधानले त्यसरी उल्लेख नगरेर साझा अधिकार क्षेत्र भएको सङ्घीय सरकारले प्र्याक्टिस गर्दै आएका कुराहरू प्रदेश सरकारलाई संरचनागत ढङ्गले बलियो बनाउँदै अधिकारहरू र अथोरिटीहरू दिने प्रक्रिया नै भएको छैन। जसले गर्दा कानुनी रूपमै संवैधानिक रूपमा भएको साझा अधिकार, मैले भने संविधान भएको अनुसूची 7 मा साझा अधिकार छ प्रदेश र सङ्घको। त्यो साझा अधिकारमा प्रदेशको पनि यो जस्तै सामाजिक सुरक्षा, रोजगारी, ट्रेड युनियन, औद्योगिक विवाद समाधान, श्रमिकको हक अधिकार, यसका विवादका विषयमा त्यहाँ उल्लेख चाहिँ गरेको छ। तर सङ्घीय सरकारको पनि त्यही, प्रदेश सरकारको पनि त्यही। र हाम्रो प्रदेशको तपाईँलाई मैले यो पहिलेको यो भन्न खोजेको किन भन्दा पोलिसी डायलग भएको भने पोलिसी नै करेक्सन नगरिकन हामी रिजल्ट कुरा गर्न सक्दैनौँ क्या। तैँले के गरिस्, फलानाले के गरिस् भन्न त सकिएला। होइन, यसो के गरिस् पनि पोलिसीमै पर्छ है। पोलिसीमै म भन्दैछु। त्यही भएर अहिले यो कार्यविस्तृतीकरण अहिले जुन क्याबिनेटले सङ्घीय सरकारले संशोधन गर्ने भन्ने कार्यविस्तृतीकरणमा मैले एउटा पेपर पनि यहाँ बोकेर आएको छु। प्रदेश सरकारले
हाम्रो तर्फबाट हामीले यति तयारी गरेर अहिले 7वटा प्रदेश श्रम हेर्ने मन्त्रालयको बिचमा आजभोलि नै म एउटा जुम मिटिङको आयोजना गर्दैछु। हामीले गर्दैछौँ किनभने पहिला सबैको समान धारा बनाउनु। मन्त्रीजी यसमा नि मैले एउटा यहाँलाई अलिकति उ गरेँ। अब यहाँ यो वास्तवमा स्ट्रक्चरल इस्यु छ। एउटा प्रदेशको मुख्यमन्त्रीले अथवा प्रदेशको मन्त्रीले मात्रै गरेर नहुने होइन। अब यहाँ चाहिँ अन्तर प्रदेश समन्वयको लागि प्रधानमन्त्रीको अध्यक्षतामा त्यो ऊ बसेको हाम्रो प्रधानमन्त्रीहरूले त्यसलाई ध्यानै दिँदैनन्। अहिले अलिकति एउटा दुईवटा मिटिङ भए यत्रो वर्षमा। त्यो मिटिङ त जहाँ जति बेला समस्या आउँछ अब अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्रीजीहरू सबै बसेर टक्कै एकैछिनमा समाधान गर्ने इन्भिजन गरेर त्यो बनाएको, त्यसको बैठकै बस्दैन। अब सङ्घले अब यी अधिकारहरू यहाँ हामीले वास्तवमा त नागरिकको रूपमा त्यो त सुन्नु पनि नपर्ने हो कि, किनभने सङ्घको काम जहाँ नागरिकहरू जोडिएका हुन्छन्, जहाँ चाहिँ यस्ता खालका रोजगारीका सवालहरू हुन्छन्, यसमा यो सङ्घले त ब्रोड नीति बनाउने त हो। यसमा यो नहुनुको कारणले त तपाईँहरू राजनीतिक पार्टीको रूपमा तपाईँ एउटा पार्टीलाई नि प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूकै असफलता होइन र यो अब भएन भने उसलाई देखाउने। किनभने प्रधानमन्त्री अल इन अल एक्जिक्युटिभ निर्णय गर्न सक्ने, उहाँकै अध्यक्षतामा हुने। तपाईँ श्रम मन्त्री यो समस्या ल्याउनुहुन्छ, कृषि मन्त्री त्यही भन्नुहुन्छ। अब यहाँका मन्त्रीहरू छ नि, हामी बारम्बार कुरा गर्छौँ, उहाँहरू नि त्यही भन्नुहुन्छ। समस्या कहिले नचल्ने भने त यो सङ्घीयता चाहिँ यो देखाउन लागि मात्रै जस्तो किन भएको, यो के कहाँ मिलेन? तपाईँ एज ए पार्टीको नेताको रूपमा, युवा नेताको रूपमा कसरी हेर्नुहुन्छ यो सवाललाई? होइन, डाक्टर साहबले उठाएको कुरामा मेरो केही हिसाबले सहमति छ। पोलिटिकल लिडरसिपले नै यो कुरालाई हल गर्दै जानुपर्छ, त्यसमा विमति रहेन। मैले यहाँ उठाउनु तपाईँको चाहिँ क्वेसनलाई मैले कहाँनिर चाहिँ सम्बोधन गर्न खोजेको छु भने एक्लै अर्कालाई आरोप लगाएर मात्र व्यवस्था बलियो हुँदैन। हामी नयाँ व्यवस्थाको एउटा अभ्यासमा चरणमा आयौँ। दुईवटा कुरा, स्थिरता, राजनीतिक स्थिरता र एउटा कमिटमेन्टको दुईवटा कुरा। पोलिटिकल लिडरहरूको कमिटमेन्ट, पोलिटिकल स्टेबिलिटी। कमिटमेन्ट र स्टेबिलिटी सँगसँगै लिएर जान सक्दाखेरि यस्ता कुरा हल हुँदै जान्थ्यो होला। यो सङ्घीयता भएका अरू मुलुकहरूमा नि यस्तो 3 तहका सरकारको बिचको जुन असमझदारी छ नि, खास गरी यस्ता कानुनी जटिलता, संरचनागत कुरा, समस्याहरूका कुरालाई समाधान गर्न यो प्रधानमन्त्री वा भन्दा पनि एउटा मन्त्रालय नै छुट्टै बनाएर त्यसको समस्या मात्र समाधान गर्ने मन्त्रालय नबनाउने हो भने अबको दिनमा तर त्यसले काम गर्ला, त्यसलाई अथोरिटीसहित कानुनले व्याख्या नगरी हुँदैन। तपाईँले अहिले कार्यविस्तृतीकरणको कुरा गरौँ, यही विषयमा पनि हामीले धेरै राउन्डमा 7वटा प्रदेश मुख्यमन्त्रीहरूले विभिन्न चरणमा यो मन्त्रालयको मात्र कुरा गरिने, मैले अरू समग्र मन्त्रालयका पनि समस्याहरू छन्। र यो श्रम र रोजगारको हकमा कुरा गर्नुहुन्छ भने साझा सूचीमा छ। साझा सूचीमा भएको अधिकार प्रदेशले आफै कानुन बनायो भने किन नबनाएको त भन्ने प्रश्न हामीले बनायौँ। बागमती प्रदेशले के बनायो भने श्रम रोजगार नीति भनेर मै मन्त्री भएर आइसकेपछि मलाई लाग्छ 3 महिना अगाडि हामीले पास गऱ्यौँ। त्यो नीतिको जगमा हामीले कानुन बनाउनु पऱ्यो। हामीले एक्सपर्टहरूलाई पनि बोलायौँ, मिटिङ गऱ्यौँ विभिन्न हिसाबले। जस्तै यो श्रम रोजगारको क्षेत्रमा काम गरेको, कानुनको क्षेत्रमा काम गरेको मान्छेहरूलाई हामीले, उहाँहरू एक्सपर्टहरूलाई पनि बोलाएर हामी छलफल चलायौँ। छलफल चलाउँदा हामी कानुन बनाएर जाँदा हामी कति कार्यान्वयन गर्न सक्छौँ भनेर बहस गरियो, बुझ्नु भएन? बहस गर्दाखेरि हामीले बनाएको कानुन त सङ्घीय संसदले बनाएको कानुन त प्रदेश संसदले बनाएको कानुन चाहिँ सँगसँग बाजिएको हदमा त खारेजै हुन्छ। अब त्यसलाई पहिला त्यो सङ्घीय ऐन सुल्टो बाटो चाहियो कि। त्यही भएर मैले भन्दैछु श्रम ऐन 2074, श्रम नियावली 2075 चाहिँ सङ्घीयता आउनुभन्दा अगाडि बनेका कानुन भएका हुनाले सुरु त्यहाँबाट गरियो भने अनि मात्र हामी संरचनागत रूपमा, अधिकारको रूपमा हामी कुरा गर्न सक्छौँ। त्यस पछाडि तपाईँले यो काम गर्नु भएन, यो अधिकार प्राप्त भएन भन्न सकिन्छ। यहाँ नि अधिकारीजी, तपाईँले आफैले सन्तुष्ट छैनौँ हामी समन्वयसँग भन्नुभयो, समन्वय भएको छैन प्रदेशसँग भनेर। मन्त्रीजीले त सर्लङ्गै भनिहाल्नुभयो, यहाँ आजै हो भेटेकै, केही नै यो छैन, लेनदेन नै छैन भनेर। सङ्घीय राज्यमा तपाईँहरू जस्तो उसले प्रदेशसँग, स्थानीयहरूसँग समन्वय नगरिकन खुरुखुरु आफूले मात्रै काम गरेर अनि यो अहिले सङ्घीयताको मर्मअनुसार छ त किन तपाईँहरूले यस्तो गर्नु? अब तपाईँ त इडीले त आफै समन्वय गर्न सक्नुहुन्छ, त्यहाँका सचिवहरू होलान्, को होलान्, उनीहरूसँग समन्वय गरेर सहकार्य गरेर गएदेखि त मन्त्रीजीले यस्तो कडा आलोचना गर्नुपर्ने थिएन होला। के भएको यो? सरले, डाक्टर साहबले जे कुरा राख्नुभयो त्यो कुरा सही हो। मैले कसरी आफ्नो संस्थाको सन्तुष्ट छैन भने रिसोर्स मोबिलाइजेसन गर्ने क्रममा जति
रिसोर्सहरू एलोकेट गरेको छ युवा स्वरोजगार कोषलाई। रिसोर्स अनुसार उसले पर्फेक्ट काम गरेको छ, तर रिसोर्स एक्टिभिटिजको लेभलमा रिसोर्स कम भइसके पछाडि हामीले धेरै एक्टिभिटिजहरूलाई अगाडि लैजान सकेनौँ। र अर्को यहाँले तर यहाँ चाहिँ एक्टिभिटिज भन्दा नि पोलिसी कोअर्डिनेसनको सवालमा चाहिँ के यस्तो छ, म त्यसमा फेरि आउँछु। डाक्टर साहब कसरी आयो भने स्ट्रक्चरल प्रब्लमको कुरा हजुरले राख्नुभयो भने एकदम सही कुरा हो। यो कसरी सही हो कुरा भने रोजगार र स्वरोजगारसँग सम्बन्धित 8-10वटा कार्यक्रमहरू छन्। त्यति मात्र होइन, प्रदेशले पनि 2टा प्रदेशले त कानुन बनाइसक्नु भएको छ। अब अरू प्रदेशको पनि त्यो आउला। तपाईँहरूलाई चाहिँ यो समन्वयमा केले चाहिँ अप्ठ्यारो म त्यही भन्छु बुदागत। जस्तै एउटा मैले कुरा स्ट्रक्चरल प्रोग्रामको कुरा गरेँ नि, यसले के गर्यो भने युवाहरूलाई स्वरोजगार सिर्जना गर्नको लागि म नामै भन्न सक्छु, राष्ट्रिय युवा परिषद, युवा स्वरोजगार कोष, गरिबी निवारण कोष, प्रधानमन्त्री अनुसन्धान, गरिब, यस्ता 8-10वटा भन्दा बढी कार्यक्रमहरू छन्। र ती कार्यक्रमको जो प्रब्लम छ नि, तिनीहरूलाई म्यानेजमेन्ट कस्ट छ नि जसरी अगाडि गएको छ, त्यसले गर्दा पनि एउटा मेन त स्ट्रक्चरल प्रब्लम हो। र त्यस पछाडि हामी सङ्घीय शासन व्यवस्था आउनुभन्दा अगाडि स्थापित भएको नियमावली छ हामीसँग, त्यसैको कार्यक्रमहरू छ। त्यसले के गरेको छ, फर्दर एक्टिभिटिज गर्नको लागि हामीलाई बाइन्ड गरेको छ। अनि तपाईँको मन्त्रीहरूसँग यो बारेमा यसले अप्ठ्यारो पर्यो, यो भर्न संहिताको मर्मअनुसार भर्न भनेर कुराकानी रिपोर्टिङहरू केही हुँदैन कि सुनवाई हुँदैन कि के हो यो? यस्तो छ। अब यसमा फेरि मैले अब कुन लेभलसम्म भन्न सक्छु भने हो, म यहाँलाई स्पष्ट गर्छु, 3 वर्ष भयो म युवा स्वरोजगार कोषको कार्यकारी निर्देशकको रूपमा आएको। अब त्यहाँ 3जना मन्त्रीज्यूहरू र 6जना सचिवज्यूहरूको अवस्था छ। र उहाँहरूलाई कन्भिन्स गर्यो यो प्रोग्रामहरू यसरी लाने होइन, सङ्घीय शासन व्यवस्था अनुसार यसरी जाने, अब होइन र त्यसलाई कार्यान्वयन गर्ने भनेर एक लेभलको कन्सेप्ट बुझायो। अनि त्यस पछाडि फेरि राजनीतिक परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि लक्षित व्यक्तिहरूलाई स्वरोजगार सिर्जना, रोजगार सिर्जना गर्नको लागि जुन कार्यक्रमहरू छन् स्ट्रक्चर र प्रोग्रामलाई नै सम्बोधन गर्नुपर्ने आवश्यकता मैले देखेको छु अहिले। अब मैले एउटा अघि मन्त्रीजीले अत्यन्तै महत्त्वपूर्ण र यो पोलिसी बुझेका थोरैले मात्रै भन्ने कुरा भन्नुभएको छ कि उहाँले, त्यो चाहिँ के भने सबभन्दा पहिला नीति हुनु पर्यो, नीतिको जगमा कानुन बनाउनु पर्यो। उहाँहरू अहिले नीतिको तय गर्न लाग्नुभयो भने हामीले पास गरि नै सक्यौँ। अनि तपाईँको केसमा भयो, यो देशको प्रब्लम त्यहीँनिर हो। नीति छैन, आफ्नो सुरले कानुन बनाउँछन्, कुन नीति कार्यान्वयन गर्नलाई हो भन्ने हिसाबमा। अब यहाँ तपाईँहरूले अब यो बुझाउने कुरोहरू एकातिर होला, आफ्नै लेभलबाट गर्न सक्ने तहको समन्वयमा अहिले बागमती प्रदेशले नीति बनाइरहेको रहेछ, सायद अरू प्रदेशहरूले पनि बनाइराखेको होला। त्योसँग समन्वय गरेर सहजीकरण गरेर जाने काममा चाहिँ केही गर्न सकिँदैन। त्यसको लागि चाहिँ व्यावहारिक कठिनाइ एउटा त रिसोर्स, बारम्बार तपाईँले रिसोर्स पर्याप्त भर्न भन्नुभएको छ। रिसोर्स अब त रिसोर्स प्लानिङ गर्दा नि त्यसरी गर्न सकिँदैन कि यो हो चाहिँ के त? यो समस्या त अब एकदम समन्वय बिना रोजगारी जस्तो यस्तो ठुलो हाम्रो 5-6 लाख युवा रोजगार सृजना गर्नुपर्ने देशमा अब यो तपाईँहरूको 6-7 हजार युवा गरेर त कहिले पुग्नु थियो? पुग्दैन भनेपछि यो सबैलाई मोबिलाइज गर्ने गरी चाहिँ गर्न सकिन्न केही त्यसमा के? डाक्टर साहबले सही कुरो उठाउनु भयो। यस सम्बन्धमा हामीले केही कार्यक्रमहरू गऱ्यौँ। रोजगार प्राधिकरणको कन्सेप्ट हामीले त्यहाँ पनि राख्यौँ। रोजगार र युवा स्वरोजगार सम्बन्धी रिलेटेड कार्यक्रमहरू त्यो प्राधिकरण मार्फत लैजाने र त्यो रोजगार प्राधिकरणले यी 8-10वटा रोजगार र स्वरोजगारसँग सम्बन्धी कार्यक्रमहरू र हाम्रो सङ्घीय शासन व्यवस्था अनुसार जुन 7वटा प्रदेश छन् र ती प्रदेशहरूसँग पनि कोअर्डिनेट गर्नको लागि त्यो रोजगार प्राधिकरणको एउटा कन्सेप्ट हामीलाई, म हजुरलाई भन्छु, अहिले पनि जुन जेठ 1 गते नीति तथा कार्यक्रम नेपाल सरकारको आयो र जेठ 15 गतेको बजेटमा होइन यो कुराहरूको रोजगार प्राधिकरणको कन्सेप्ट पनि त्यहाँ आएको छ। र त्यसमा हामी सरकारसँग डाइलग गऱ्यौँ, विभिन्न समयमा बस्यौँ, यसका प्रोन्स एन्ड कोन्सहरू अथवा सोर्ट एनालाइसिसहरू हामीले त्यहाँ गऱ्यौँ र यसरी जान सकियो भने राम्रो हुन्छ भनेर हामी त्यो मलाई लाग्छ हामीसँग डाइलग अथवा छलफलको क्रममा भएका विषयहरू नै नि नीति तथा योजनामा आएको छ। तर त्यो नीति तथा योजनालाई सपोर्ट गर्नको लागि
जुन Resource बजेटले चाहिँ, resource बजेटले सपोर्ट गर्नु पर्यो त्यो र backward बजेटमा बजेटमा नि कस्तो छ भने 1 लाख युवाहरूलाई चालु आर्थिक वर्षमा रोजगार सिर्जना गर्ने गरी उनीहरूलाई सम्बोधन गर्ने गरी 3 अरब रुपियाँको बजेटको व्यवस्था पनि भएको छ र त्यसको कार्यविधि अहिले मेरो जानकारीमा आएअनुसार राष्ट्रिय योजना आयोगले त्यसको कार्यविधि बनाइराखेको छ र हाम्रो युवा तथा खेलकुद मन्त्रालय, श्रम मन्त्रालय र इभन प्रधानमन्त्री कार्यालयसँग पनि समन्वयमा उहाँले त्यो निर्माण गर्न लाग्नुभएको अवस्था छ। मलाई लाग्छ अब हाम्रो डाक्टर साहबले भनेको जस्तै नै एउटा रोजगार प्राधिकरणको कन्सेप्ट आयो भने हामीले रोजगारसँग आबद्ध सङ्घ संस्थाहरू, प्रदेशहरू, इभन लोकल बडी स्थानीय निकायहरूसँग पनि अब के छ भने रोजगारको हक सम्बन्धी ऐनले त हैन त्यो नियमावलीमा त स्थानीय निकायलाई पनि सर्टेन अथोरिटी डेलिगेट गरेको अवस्था छ र उही सबैलाई समेट्ने गरी यो रोजगार प्राधिकरणको कन्सेप्ट र त्यसमा एक्सर्साइज भएको छ। लेट्स होप, आशा गरौँ। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौं त्यति दिन्छौं। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom gam drive madam, saki doom dam ride so fun. Naya EV, मेरो Tiago EV, and the lights are super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na. जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
म लम्सालजीपट्टि आएँ। अब यो अहिले एउटा राम्रै पहल त्यहाँबाट भएको रहेछ। अब तपाईँहरूकै केसमा पनि हामीले कस्तो पनि देख्थ्यौँ भने तपाईँकोमा छ कि छैन बागमतीमा, यहाँ प्रधानमन्त्री रोजगार योजना भन्यो, मुख्यमन्त्री रोजगार योजना भन्यो, त्यस्तै नामैसहित कपी गरेका थुप्रै खालका प्लानहरू एक्टिभिटिजहरू तल पनि जाने, अनि त्यही सङ्घको जे छ त्यही कपी गर्ने, एक किसिमले अलिकति इनोभेटिभ तरिकाले काम गर्ने प्रदेशहरूले पनि गरेको हामीले देखिँदैन कि। अब हामी एउटा रिसर्चरको आँखाले, एनालिस्टको आँखाले हेर्दा पनि अब थरीथरीका अहिले 6वटा 7वटा रोजगारी दिने ऊहरू साइलोमा काम गर्दा रहेछन् कि आफ्नै सुरले आफूलाई जे लाग्यो त्यही। अब रिसोर्सको डुप्लिकेसन हुने, त्यसपछि गएर यी टाइम इफिसियन्सी नहुने, यी यावत समस्या छ। तपाईँले आफ्नो प्रदेशमा चाहिँ आफ्नो मन्त्रालय अन्तर्गत रोजगारीको सवालमा बागमती प्रदेशमा चाहिँ यस्ता खालका समस्या छैनन् भन्नलाई चाहिँ 1 2 3 के गर्नुहुन्छ नीतिगत कुराहरू जसले गर्दा यो नदोहोरियोस्? योपालि बजेटमा बागमती प्रदेश सरकारले जस्तै मेरो मन्त्रालयको सन्दर्भको कुरा गर्नुहुन्छ भने मैले अहिले पनि भने श्रम रोजगार नीति एउटा हामीले बनाएर पास गऱ्यौँ। त्यो नीतिमा धेरै कुरा हामीले बोलेका छौँ। त्यसको जगमा हामी ऐन बनाउनेको पनि तयारी गर्दैछौँ। पहिलो कुरा के हो भने श्रम रोजगार भनेर हाम्रो छुट्टै मन्त्रालय थिएन, 2 वर्ष जति भयो बागमती भएको। त्यो सामाजिकमा कतै यसो राखेको थियो, त्यो अहिले अलिकति स्पेसलाइज भयो। तर पनि बजेट अहिले उहाँले भने जस्तै रिसर्चको कुरा फेरि आउँछ। हाम्रो प्रायोरिटी केमा हो त? हाम्रो प्रायोरिटी भनेको चाहिँ बाटो बनाउने, खानेपानी बनाउने, यो गर्ने त्यो गर्ने, पूर्वाधारको प्रायोरिटी बढी जति कुरा गरे पनि टोटल बजेटलाई हेर्नुहुन्छ भने अहिले नि पूर्वाधारको प्रायोरिटी छ भन्न चाहिँ सबैभन्दा पहिला प्रायोरिटी हामीले लेखेका छौँ नीति कार्यक्रममा। पहिलो के कृषि भनेको छ, बजेट कति 3 अरब। अनि हाम्रो पूर्वाधारको प्रायोरिटी तेस्रोमा तिर आउँछ। तेस्रो हामी के भन्छौँ? शिक्षा, स्वास्थ्य, सामाजिक भन्छौँ। अनि त्यसलाई कति पैसा छुट्याउँछौँ? 2.5 अरब। अनि हाम्रो त्यसपछि पूर्वाधारको प्रायोरिटी भन्छौँ, त्यसलाई हामी कति 22 अरब छुट्याउँछौँ। भनेपछि हाम्रो नीति र बजेट त हजुरहरूले त गर्ने होला नि, क्याबिनेटले हामीले गर्दैछौँ। तर यसमा नबुझेर हो यसमा म भन्दैछु तर्क के छ भने पूर्वाधारको काम गर्दाखेरि पनि रोजगारी सिर्जना हुन्छ भन्ने छ। त्यहाँ तर्क नभएको त होइन। सैद्धान्तिक रूपमा त सही पनि हो। बाटो बन्दाखेरि, कुलो बन्दाखेरि, खानेपानी बन्दाखेरि त्यहाँ पनि रोजगारी त सिर्जना हुन्छ, सिर्जनै नहुने भन्ने त होइन। अब कृषि गर्न जाँदा नि त कुलो त बनाउनु पऱ्यो नि, त्यसै कृषि त हुँदैन। कृषि उपज ल्याउन नि त बाटो चाहियो नि भन्ने तर्क लाग्छ। त्यो जोड्दै धेरै जान्छ। मैले यो प्रसङ्ग यहाँनिर किन जोडेको भने हामीले कृषिलाई नै प्राथमिकता दिएका छौँ। तर तपाईँलाई मैले यो अहिले सन्दर्भ भन्न खोजेको के भने हाम्रो मन्त्रालयबाट चाहिँ अहिले हामीले यो कानुनी सबै कुरा नहुँदै पनि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई तिनको श्रम, सिप र ज्ञान, त्यहाँभित्र नि के समस्या रहेछ भन्दाखेरि यो श्रम रोजगार मन्त्रालयले गर्ने केही ट्रेनिङको कुरा छ नि, दक्ष म्यान पावर बनाउने कुराको विषय चाहिँ सामाजिकमा लगेर म आउनुभन्दा अगाडि नै यो संशोधनै गरेर उता पनि राखिहाल्छ। त्यो हाम्रो आन्तरिक समस्या भयो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ वैदेशिक रोजगारबाट फर्केका युथहरूलाई उनको श्रम र सिप ज्ञान पालिकाहरूसँग स्थानीयसँग टाइअप गरेर श्रम सहकारीको मार्फतबाट केही उत्पादनमा जोड दिनुपर्छ भनेर मेरो मन्त्रालयले चाहिँ यो कार्यक्रम सुरु गरेको छ। अहिले मैले 5 करोड रुपियाँ चाहिँ योपालि पहिलोपटक, योभन्दा अगाडि कुनै बजेट 1 रुपियाँ छैन, योपालि चाहिँ 4.5-5 करोड पैसा चाहिँ मैले बजेटमा सम्बोधन गरेको छु। यो स्टार्टअप बिजनेसलाई केही तपाईँहरूले हेर्नु भएको छ? युवाहरूले नै सुरु गर्ने नयाँ खालका बिजनेसहरूको लागि त्यो पनि मेरो अब यही अहिले 5 करोड भित्र हामी बसेर हामी कार्यविधि बनाउनै बाँकी छ। तर अहिले हाम्रो कन्सेप्ट चाहिँ कसरी आएको भने श्रम सहकारी, जसले जे श्रम जानेको छ त्यो मान्छेहरूको श्रम सहकारी बनाउँछौँ हामी। तिनीहरूलाई हामी टेक्निकल सपोर्ट गर्छौँ र उनीहरूको उत्पादन गर्न सहयोग गर्छौँ र बजारीकरण गर्न सहयोग गर्छौँ। यसलाई अहिले प्रारम्भमा 10वटा पालिकामा हामी ट्रायल गर्न खोजिरहेको छौँ। 10वटा पालिकामा गत साल हामीले एउटा ग्रुप पनि क्रिएट गरेका छौँ। हेरौँ कति प्र्याक्टिस हुन्छ। यो चाहिँ मेरो मन्त्रालयको प्रयत्न भन्ने मैले भनेको यति चाहिँ प्रयत्न सुरु गरेका छौँ हामीले कामको हिसाबले। आजसम्म 5 वर्ष भयो हेर्नुहुन्छ नि यो मन्त्रालयको नामबाट केही पनि काम सुरु भएको छैन। अर्को बागमती प्रदेश सरकारले के गरेको छ अहिले भने 1 वडा 1 उत्पादन कार्यक्रम भनेर अहिले हामीले के हो यो भने यो एउटा वडामा नीतिगत हिसाबले जस्तै हाम्रा 1121वटा वडा छ नि बागमती प्रदेशभित्र होइन, 119वटा स्थानीय तह छ, 13वटा जिल्ला छ। एउटा नमुना त्यो वडाको
स्थानीय तहको सिफारिसमा भने हामी के गर्न चाहन्छौँ त त्यहाँको वडाको डिमान्ड के हो डिमान्ड भनेको हामी अब कृषि उत्पादन गर्छौँ कि पशुपालन गर्छौँ कि वा कुनै नयाँ खालको चाहिँ जस्तै भनौँ न अब तालिमको कुरा गर्दाखेरि प्लम्बर उत्पादन गर्न सक्छौँ कि वा इन्जिनियर के उत्पादन गर्न सक्छौँ यो लेभलको त स्थानीय सरकारले गर्ने तपाईँहरूले फ्रेमवर्क र रिसोर्स मात्रै दिए हुँदैन यस त्यही सट्टै पैसा सरकारमै स्थानीय सरकारले उसले हामीलाई दिन्छ उसको डिमान्ड हुन्छ हामीले अहिले 30 करोड पैसा त्यसमा विनियोजन गरेका छौँ बागमती प्रदेश सरकारले हामी अहिले उनीहरूको डिमान्डमा सरकारले प्रदेश सरकारले सपोर्ट गर्छ 90% हामी सपोर्ट गर्छौँ 10% उनीहरूले हाल्नुपर्छ म एउटा दुवैजना यसो गर्दा प्रश्न सोध्दैछु यसैसँग एउटा नि यो हामीले अलिकति अहिले मनोविज्ञान नै तपाईँ सरकारी कर्मचारी भएर होइन एउटा नागरिकको रूपमा भन्नु होला मनोविज्ञान एकदम नकारात्मक भएर गएको छ कि जे पनि बिग्रियो ध्वस्त भयो खत्तम भयो युवाहरू गए यो केही काम नलाग्ने भयो भन्ने खालको भाष्य निर्माण भइराखेको छ अब त्यसको पछाडि एउटा प्रमुख कारण चाहिँ यो माइग्रेसन श्रम रोजगारमा विदेश जानेहरूलाई देखाएर भनि नि गरेको छ अब यथार्थ जे भए पनि त्यसले एकदमै धेरै खालका चुनौतीहरू मनोवैज्ञानिक रूपमा उठाएको देखिन्छ यसलाई सम्बोधन गर्नलाई के गर्नुपर्छ डाक्टर साहबले जे कुरा राख्नुभयो यो सोसाइटीको अहिलेको प्रोडक्सन भनेको नेटिभिटी होइन सोसाइटीमा कोही पनि व्यक्तिहरूसँग सोध्यो भने उहाँहरूको प्रोडक्सन होइन सोसाइटीको प्रोडक्सन नेटिभिटी छ र यसको लागि मलाई लाग्छ एउटा पक्षबाट मात्र सरकारबाट ब्युरोक्र्याटहरूबाट पोलिटिसियनहरूबाट इभन पब्लिकहरूले लोकल बडी अथवा हाम्रो मन्त्रीजी जस्तो प्रदेश बडीहरूले मात्र एउटा पक्षबाट मात्र यो आवश्यक छैन सम्भव छैन आवश्यक छ तर सम्भावना छैन यसलाई समाधान गर्नको लागि मलाई लाग्छ एउटा एजुकेसनल सिस्टम छ नि हाम्रो यो सिस्टममा नि थोरै चेन्ज ल्याउने मलाई त के भन्नु मन लाग्छ भने जहिलेबाट हामीले नैतिक शिक्षा हाम्रो पाठ्यक्रमबाट हटायौँ त्यसपछि यस्तो किसिमको समस्याहरू आएको जस्तो मेरो एउटा व्यक्तिगत रूपमा मलाई त्यो लाग्छ र त्यो सँगसँगै एउटा एजुकेसनमा लोकल बडीहरूसँगको समन्वयमा पब्लिकहरूलाई दिइने जुन एजुकेसन छ नि एजुकेसनमै यो विषय राख्नुपर्ने हुन्छ राख्ने क्रममा त्यहाँ मेडिटेसन योगाहरूको कुरा स्पिरिचुअल नलेजहरूको कुरा नैतिक शिक्षाको कुरा यी कुराहरू राखियो भने मलाई लाग्छ यसमा अलि समाधानतिर जान्छ भनेपछि तपाईँको विचारमा चाहिँ मुख्य यो समस्याको समाधान भनेको चाहिँ शिक्षामै जोड दिनु पर्यो मन्त्रीज्यू तपाईँलाई यो समस्याको समाधान गर्नलाई जुन यो समाजमा यावत रूपमा नकारात्मक दृष्टिकोण बनेर गइराखेको छ त्यसैले अब होइन भने नि पत्याउँदैन कसैले अब किनभने यति पर गइसकेको छ त्यो त्यसलाई सही तरिकाले ल्याउने हो भने राज्यले चाहे प्रदेश होस् चाहे सङ्घ होस् चाहे स्थानीय सरकार होस् उनीहरूले के गर्नुपर्छ 1 2 3 तपाईँले आफ्नो मन्त्रालयबाट के गर्न सकिन्छ अब यो जटिल प्रश्न हो सरल यसको उत्तरमा मलाई लाग्छ 1 2 3 मा हुन्छ जस्तो लाग्दैन म एउटै ठाउँमा मात्र समस्या देख्दिनँ तर ती सारा समस्याको नेतृत्व चाहिँ फेरि राजनीतिक कर्मीहरूले र राज्य सञ्चालकहरूले लिनुपर्छ हामीले नै लिनुपर्छ जसको भारी बढी हामीले नै लिनुपर्छ किन हामी नेतृत्वमा छौँ होइन पोलिटिसियनहरूले नै लिनुपर्छ तर सोसाइटीमा जुन नेगेटिजम बढ्दै गएको छ यो एउटा कुरा के हो भन्दाखेरि होइन उहाँले पनि भन्नुभयो कतिपय एजुकेसनको प्रब्लम पनि हो भनेर भन्नुभयो त्यो एउटा प्रब्लम हो मैले ठान्छु एउटा प्रब्लम हो अर्को कुरा भनेको हामीले श्रम गरेर खानुपर्छ भन्ने मान्यता विकास गर्न सकेका छैनौँ र श्रमको जबसम्म भ्यालु हुँदैन श्रमको जबसम्म मूल्य हुँदैन हाम्रै देशमा काम गरेको साथी र बाहिर गएर काम गरेको साथीमा यहाँ घरमा 1 कप चिया पकाउन गाह्रो मान्ने मान्छेहरू बाहिर गएर कस्तो कस्तो काम गरिरहेको हाम्रै चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा देखिन्छ होइन त्यो भनेको लर्निङ शिक्षाको कारणले मात्र होइन कि एउटा चाहिँ मान्छे शिक्षा त हुन्छ नै अब जसरी हामीले अधिकारको लडाइँ गऱ्यौँ अधिकार प्राप्त गऱ्यौँ हिजो शासन व्यवस्था बदल्यौँ त्यसको लागि एउटा अभियान आन्दोलन सङ्घर्ष चल्यो नि त्यसै गरी सोसाइटीलाई बदल्न खालि
मलाई लाग्छ अलि सत्कर्म गर्नेहरू, अलिकति पोजिटिभ माइन्ड भएकाहरू, अलिकति पोलिटिसियनहरू पोजिटिभ ढङ्गले नै समाजमा अलिकति ठिक छ। म यसैमा हजुरले इन्करेज गरेर अगाडि बढ्नु पर्यो। त्यो दलहरूले भन्नुभयो राज्य सञ्चालन गर्ने नि बहुदलीय प्रणालीमा त दलहरूले नै हो जिम्मा लिने पनि, दोष र अब्जस गुण सबैको जिम्मा लिने दलीय प्रणालीमा दलहरूले नै हो। तर हामी के देख्छौँ भने दलहरूले आफ्ना कार्यकर्ताहरूलाई पनि त सही तरिकाले प्रशिक्षण गर्न नसकेको, अब भ्रष्टाचारमा निर्वाचित जनप्रतिनिधिहरू भक्काभक गइराखेका छन्। तपाईँको एउटा श्रमलाई मूल जुन भ्रष्टाचारमा हैन के भ्रष्टाचार गर्यो भन्ने पनि निर्वाचित हुन्छ, त्यहाँ त जनता पनि करेक्सन एक्ज्याक्टली हो। अनि त्यही त अब एकातिर त्यो छ, अर्कोतिर तपाईँको पार्टीकै कार्यकर्ताहरूले पार्टीकै यो श्रमलाई मूल्य मान्यता दिने अवधारणालाई त चुनौती नै दिइरहेको छ। कम्युनिस्ट पार्टीको कार्यकर्ता हेर्नुहोस्, कहाँ कम्युनिस्ट पार्टीको एकछिन धरि धारण गरौँ डाक्टर साहब, एकछिन धरि धारण गरौँ न। म भन्छु हाम्रो स्कुलिङ हामी हुर्केको बढेको श्रमलाई सम्मान गर्नुपर्छ, श्रम गरेर बाँच्नुपर्छ भन्ने पार्टी त्यो स्कुलिङबाट त हुर्किया हो नि त। जे भयो नि पहिला थियो, अहिले त छैन त्यो हुर्केको त्यहाँबाट हो नि त। तर आज समाजमा हामी श्रमको मूल्य कति गरिरहेका छौँ, श्रम गर्छौँ गर्दैनौँ, श्रम गर्नलाई हामी नेतृत्वमा ल्याउँदैनौँ, सम्मान गर्छौँ गर्दैनौँ, श्रमिकहरूको चाहिँ मुद्दालाई हामी बोक्छौँ कि बोक्दैनौँ। हाम्रा सारा दलहरू पार्टीहरू श्रमिकहरूको मुद्दाबाट कति पर गए किन यसो भयो त? म के तपाईँलाई पार्टीको नेताको रूपमा मन्त्री एकदम सही कुरा। किन यस्तो भयो भन्दाखेरि हरेक पार्टीमा समस्याहरू छ, एउटा पार्टीमा मात्र म भन्दिनँ। तपाईँको के भने आजको निर्वाचन प्रणालीको एउटा कुरा गरौँ, पुँजी क्यापिटलले पावर गेन गर्यो, बुझ्नु भएन? जसको पुँजी छ त्यसको पावर भयो क्या। पुँजी भएपछि पावर गेन हुने भयो। अनि ती चुनावी प्रणाली, यो अहिलेको चुनाव प्रणाली, चुनावमा हुने खर्च, चुनावको तरिका, यो चिजले गर्दाखेरि तमाम खालका विकृतिहरू जोडिँदै गएको छ। त्यस कारणले गर्दा आजको चुनाव प्रणालीमा पनि हामीले गम्भीरतापूर्वक समीक्षा नगर्ने हो भने पैसा भएका, पुँजी भएका मान्छे मात्र यो निर्वाचन प्रणालीबाट आउँछन्। दिन प्रतिदिन पैसा नभएका इमान्दारहरू जो सक्छन् तिनीहरू बिस्तार बिस्तार पलायन हुने स्थिति निर्माण भइरहेको छ हाम्रो संसदीय यो हाम्रो प्रणालीमा। तर यो प्रणालीमा व्यापक सुधार नगरेसम्म, दलका कार्यकर्ता नबदलिएसम्म यो समग्र बदल्न सकिँदैन। ठिक छ। त्यस कारणले गर्दा यहाँ अन्तर सङ्घर्ष चलाउनुपर्छ, पार्टीमा सङ्घर्ष चलाउनुपर्छ, सोसाइटीमा त्यसले सङ्घर्ष पैदा गर्छ, रिथिङ गर्ला भन्ने एउटा मान्यता त्यो अभियान चलाउनुपर्छ। हामीले चलाउनुपर्छ, नचलाइदियो हुँदैन। हो, चलाउनु पर्छ होइन, चलाउँछौँ भन्नु चलाइराखेका पनि छौँ। कतिपय कुरा चाहिँ सिनमा छन्, कतिपय सिनमा छैनन्। सबभन्दा ठुलो कुरो चाहिँ अघि हामीले छलफल पनि गऱ्यौँ, यहाँहरू दुवैले भन्नुभयो श्रमलाई सम्मान गर्ने संस्कृतिको विकास त अहिले भएको छैन। त्यो भएको पनि हाम्रो स्थापित मान्यताहरू पनि भत्किँदै गए होइन। भत्केपछि नयाँ सृजना पनि नहुने, निराशा मात्रै हुने अवस्थामा भोलि गएर चाहिँ यो युवा जनशक्तिमा आएको विस्फोटले त हाम्रा कतै राज्यका प्रणालीहरूलाई नै क्वेसन गर्ने, राज्यका प्रणालीहरूलाई नै चुनौती दिने अवस्था आउन लाग्दा पनि यो राजनीतिक तहमा यसको महसुस नभएको चाहिँ किन होला? किनभने यहाँ युवाको रोजगारीसँग मात्र जोडिया छैन नि, निराशा त गएर भोलि राजनीतिक परिवर्तनसँग जोडिएको छ। यसलाई चाहिँ करेक्सन गर्ने कसरी? होइन, अब यो करेक्सन चाहिँ मैले देखेको सबभन्दा पहिला राजनीतिक पार्टीमै करेक्सन हुनुपर्छ। किनभने दलीय व्यवस्थामा राजनीतिक पार्टी राम्रो भयो भने सरकार राम्रो हुने हो, सरकार राम्रो भयो भने देश राम्रोसँग अगाडि बढ्ने हो। यसको मतलब मैले तपाईँलाई सबै निराशा पस्किन खोजेको पनि होइन। आज केही पनि भएको छैन भन्ने एउटा जुन भाष्य निर्माण गरेर मैले एउटा सानो कुरा भन्छु। तपाईँले चिया खाँदै गरिदिएको, तपाईँले भात खाँदै गरेको पनि तपाईँको भिडियो हालेर भाइरल भएर अगाडि बढेर मात्र पनि समाज अगाडि बढ्दैन। समाजका नेगेटिभिजमलाई कुरालाई मात्र अगाडि ल्याएर पनि बढ्दैन। हामीले जति गर्नुपर्ने हो, जति गर्न सकिन्थ्यो, जति गर्न सक्थ्यो त्यो गर्न नसकेको कुरा सत्य हो। तर केही पनि भएको छैन, परिवर्तनै भएको छैन, केही काममै भएको छैन भन्ने कुरा पनि सत्य होइन डाक्टर साहब। तर के हो भन्दाखेरि संसारका धनी देशका मान्छेहरू पनि माइग्रेट हुन्छन्,
स्वदेश विदेश गइरहेछ माइग्रेसनको यसको त डाइनामिक्स बेग्लै छ होइन मान्छेहरू विदेश काम गर्न जाने कुरा त हुन्छ नि हाम्रो देशमा नि विदेशमै काम गर्न जाँदैमा सबै देश स्वाहा भयो भनेर त्यो गल्ती पनि होइन त्यो विदेश जाने काम गर्न जालान् पढ्न जालान् काम गर्न जालान् आफ्नो योग्यता क्षमता अनुसार जालान् तपाईँलाई म भन्छु हाम्रो चुनौती चाहिँ कहाँनिर हो भन्दा आज पनि उच्च प्राविधिक मैले हेटौँडा वरिपरिको कोरिडोरमा मात्र हेरेको 20,000 भन्दा बढी छिमेकी देशका मान्छे उच्च प्रविधियुक्त हाम्रा कारखानाहरूमा काम गर्न आएका छन् तर त्यसले होइन एउटा प्राधिकरणको कुरा उठाउनु भएको छ नि यो प्राधिकरणको जुन कन्सेप्ट आएको छ नि एउटा मान्छेले 20वटा तालिम लिएको छ तर केही पनि काम जान्दैन विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट छिटो छरितो र भरपर्दो दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न लिनुस् तपाईको 1 किलो सुन्तला अरूको त थाहा भएन तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ जति भन्छौ त्यति दिन्छौ जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस् नेपाल टेलिकम राष्ट्रको सञ्चार कसैले मुस्कुराएर हेर्नुपर्छ माया नै बसे जस्तो ठान्छौँ कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस् जहाँ छ अत्याधुनिक ब्याङ्किङ जहाँ छन् युवा जनशक्ति जो आफैमा सबल र सफल ब्याङ्क हो जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईको आफ्नै ब्याङ्क आफ्नो भनेको आफ्नै हुन्छ It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets, Tiago EV is hard to beat. Na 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 na, boom gum drive madam, saki boom down rides upon. Naya EV, मेरो Tiago EV, and the lights are super fun. Elders love it, so do the young. It's safe, it's grateful, gets the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na. एक प्लेट मोमो प्लिज हजुरको 1 प्लेट मोमो अरूको त थाहा भएन तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ जति भन्छौ त्यति दिन्छौ जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस् नेपाल टेलिकम राष्ट्रको सञ्चार जोड्दै मनको जोड्दै मनको जोड्दै मनको जोडिएको छ मन मानसँग हौसला छ यति तरङ्ग बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार छिटो भनेकै वर्ल्ड लिङ्क नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ यहाँ अहिले जुन मन्त्रीजीले एउटा कुरो भन्नु हो हाम्रो छिमेकी देशबाट अत्याधिक सङ्ख्यामा मान्छेहरू आएको कारणले श्रम बजारमा
त्यसले पनि अलिकति खलबल्याएको छ भन्ने तथ्याङ्कै हेर्ने हो भनेदेखि त हाम्रो बाहिरबाट आएको रिमिटेन्सभन्दा बढी इन्डिया पनि जाँदो रहेछ होइन, हाम्रै देशबाट लाँदो रहेछ। यस्तो अवस्थामा हाम्रो मान्छे चाहिँ विदेशी रोजगार गइरहेका छन् भनेपछि यहाँ काहीँ न काहीँ प्रब्लम छ। त्यो प्रब्लम हल गर्नका लागि ब्युरोक्रेसी र पोलिटिकल लिडरसिपहरूले यो तिनै तहको सरकारले समन्वय गरेर अलिकति सिरियसली काम गर्नुपर्छ। एकदम यो सिरियसली काम गर्नुपर्छ। तपाईँले अब यो अधिकारीजीले 3 वर्ष त त्यहीँ कामै गरेको प्रत्यक्ष अनुभव पनि भइसक्यो। यसलाई यो हाम्रो रोजगारीको समस्यालाई सम्बोधन गर्नलाई नीतिगत रूपमा गर्नुपर्ने परिवर्तन चाहिँ के हुन्, के चाहिँ गर्यो भनेदेखि एउटा तपाईँले त्यो प्राधिकरणको अब धारणा सिफारिस पनि भयो, आयो पनि छ भन्नुभयो, अब त्यसले कति गर्ला एउटा त्यो होला। तर अरू के छन् जसले गर्दा सङ्घीय राज्यले पोलिसीमा सम्बोधन गरेको कारणले यो रोजगारीका अवसरहरूलाई सुधार्ने, श्रम बजारमा आएको 5 लाखलाई चाहिँ अवसर दिने गर्नलाई के नीतिगत रूपमा के सुधार गर्नुपर्छ? धन्यवाद डाक्टर साहब। मलाई जुन मेरो अनुभव 3 वर्षको अनुभव पनि भन्नुभयो, मेरो अनुभव के बोल्छ भने हामीले सबै राजनीतिक पार्टीहरूले हामीले जुन किसिमको इकोनोमिक पोलिसी फलो गरेका छौँ नि, यो जस्ट नट ओन्ली क्यापिटलिजम पोलिसी, यो पुँजीवादी अर्थव्यवस्था मात्रै होइन। मलाई लाग्छ हामीले अपनाएको आर्थिक नीति भनेको क्रोनी क्यापिटलिजम, कता त्यतातिर लाग्छ, त्यस्तो पनि लाग्छ। त्यहाँबाट हामी मुक्त हुने पर्ने हाम्रो आवश्यकता छ। एउटा नीतिगत रूपमा हजुरले जे भन्नुभयो स्वरोजगार प्राधिकरण गठन गर्ने एकै ठाउँमा छ भने त्यस पछाडि प्रदेश र स्थानीय निकायहरूसँग समन्वय गर्ने बेकरल्ती प्रोग्रामहरू छन्। प्रदेश र स्थानीय निकायहरूसँग समन्वय गरेर अगाडि लैजान सकिने कार्यक्रमहरू, जस्तै अब नीति योजना निर्माणमा समन्वय गर्न सकिन्छ होइन, उद्यमशीलता सिर्जना गर्ने क्रममा समन्वय गर्न सकिन्छ, शिक्षा र तालिममा समन्वय गर्न सकिन्छ होइन। अनि अर्को समन्वय के छ भने केन्द्रबाट स्वरोजगार र रोजगार सिर्जना गर्ने क्रममा स्थानीय निकायहरूसँग कर्जा लगानी गर्दा होस्, असुली गर्दा होस्, अथवा रोजगार सिर्जना गर्दा होस्, तालिम प्रदान गर्ने क्रममा होस्, त्यहाँ समन्वय अलिकति कम मैले त्यो पनि देखेको छु। त्यसै गरी युवा सहभागिता त्यो कानुन निर्माणको क्रममा होस् होइन। फर्दर अब त्यो स्टडीले के देखाएको छ भने हाम्रो यङ जेनेरेसनको पार्टिसिपेसन त नीति निर्माणमा एकदम कमजोर छ, त्यसलाई पनि अगाडि लैजानु पर्ने हुन्छ। र लोकल लेभलमा हाम्रो व्यक्तिहरूले, व्यवसायहरूले अथवा युवा रोजगारकोबाट सिड मनी दिएर लगानी गरेका व्यक्तिहरूले उत्पादन गरेको वस्तुहरू मार्केटमा सेल गर्न गाह्रो र उनीहरूले आयातित वस्तुहरूसँग कम्पिटिसन गर्नुपर्ने, सानो पुँजीले उत्पादन गरेका वस्तुहरूलाई सँग कम्पिटिसन गर्दा गाह्रो भएको हुनाले त्यसलाई एउटा बाइब्याक ग्यारेन्टी मलाई लाग्छ प्रदेश सरकारले, स्थानीय तहले बाइब्याक ग्यारेन्टीको एउटा कन्सेप्ट लिएर जाने हो भने यो कृषिमा जुन हामी अब 400 अरबभन्दा बढी वस्तुहरू आयात गरेका छौँ नि, अझ यसलाई त मलाई लाग्छ 1/3 भन्दा बढी आयात गर्नै पर्दैन भन्ने मलाई लाग्छ। र यसरी सङ्घबाट स्वरोजगार प्राधिकरणहरू गठन गर्ने, ऐन अन्तर्गतका भएका विषयहरू जस्तै रोजगारको हक सम्बन्धी ऐन, त्यसको नियमावली, त्यसलाई कार्यान्वयन गर्ने, प्रदेश सरकारसँग समन्वय गर्ने, स्थानीय निकायहरूसँग समन्वय गर्ने र एउटा नेपालमै केही गर्न सकिन्छ है भन्ने जुन यहाँ कुरा निकाल्यौँ शिक्षाको कुरा, अथवा यस्ता कार्यक्रमहरूलाई हामी अगाडि लिएर जान सक्यौँ भने यो रोजगार र स्वरोजगार सिर्जना बढी हुनसक्छ। र लास्टमा एउटा विदेशबाट फर्केका ती रिटर्नीहरू छन् नि, रिटर्नीहरूसँगको सहकार एकदमै आवश्यक छ। मेरो अनुभवले के बताउँछ भने उहाँहरूसँग सिड मनी हुन्छ, एक लेभलको स्किल, आइदर स्किल अर सेमी स्किल उनीहरू हुन्छ र एउटा फिलिङ हुन्छ उहाँहरूसँग, ओहो अब त मेरो आफ्नै देशमा गएर केही गर्नुपर्ने, म यहीँ गर्छु, म आमासँगै बस्छु, म दाजुभाइहरूसँगै बस्छु, नेपालमै छोराछोरीहरूसँग बस्छु र यहाँ केही काम, त्यो फिलिङ हुन्छ। त्यो फिलिङलाई हामीले क्याच गर्न सकेका छैनौँ र त्यो फिलिङलाई पनि हामीले क्याच गऱ्यौँ भने यी 3-4वटा र नीतिगत रूपमा जुन इकोनोमिक पोलिसी छ नि, यो पोलिसीमा मलाई लाग्छ सबै राजनीतिक पार्टीहरूले अलिकति रिथिङ गर्नुपर्ने हो कि। एकदम अधिकारी सर, साह्रै राम्रो कुरो ल्याउनु भयो। अब तपाईँ एज ए विज्ञको रूपमा तपाईँले देखेका यी कुराहरूलाई तपाईँ एज ए मन्त्री, पोलिटिसियन,
पोलिटिकल नीतिगत रूपमा सम्बोधन गर्ने सवालमा छोटकरीमा बाई ब्याक ग्यारेन्टी गर्न सकिन्छ। जब युवाहरूले आफ्नो सिपबाट उत्पादन गरेका उसलाई बाहिरको कम्पिट गर्न सकेनन् भने राज्यले नै त्यसको सुनिश्चितता गरेर गर्न सकिन्छ। त्यो सुनिश्चित गर्नुपर्छ। गर्नुहुन्छ तपाईँ? गर्न सकिन्छ, गर्नुपर्छ। त्यसो गरिएन भने उनीहरू त्यहाँ लाग्दैन। ठिक छ। दोस्रो हजुरलाई नि त्यो अब उहाँले के भन्नुभयो भने स्थानीय स्तरमा सिप विकास गरेर हामीले सम्भव भएसम्म बढी युवाहरूलाई सिपमूलक तरिकाले लानु पर्यो भनेर। यो त्यो स्थानीय स्तरमा युवाहरूको सिप विकासमा चाहिँ तपाईँले नीतिगत रूपमा कसरी एस्योर गर्नुहुन्छ यो गर्न सकिन्छ भने विज्ञहरूको सिफारिस त त्यो आयो। लोकल लेभलमा युवाहरूलाई सिपमा इङ्गेज गराउने, बाइब्याक ग्यारेन्टी दिने, ती रोजगारी सृजना गर्ने भन्ने खालको एउटा एकदम क्लियर खाका जस्तो देखिन्छ नि, त्यसलाई कसरी इन्स्योर गर्न सकिन्छ? अनि यसमा फेरि कुरा के हुन्छ भने मैले अहिले भने नि हामीले श्रम ऐन बनाएका छौँ, नियमावली बनाएका छौँ। अब हामीले यो कुरा गर्दै गर्दा त्यो ऐनबाट हामीले सुरु गर्नु पर्यो। यो प्राधिकरण जुन कुरा गर्दैछौँ नि तिनीहरू नहुँदै पनि यो त लोकल लेभलमा युवाको सिप सृजना गर्ने कुराहरूलाई त यो उसले रोक्छ र भने यो ऐनहरू माथि अहिले भइरहेकोले त्यो रोक्दैन। त्यो त हाम्रो ठाउँबाट हामीले लिएका छौँ। त्यसका लागि त्यही अनुसारको बजेट चाहियो। प्रदेश सरकारले कमिटमेन्ट गर्दै गर्दा त बजेट पनि चाहियो नि त। हो हाम्रो त्यो अधिकार क्षेत्र वा हाम्रो त्यो कति काम गर्न सक्ने हैसियत त हाम्रो पहिला हुनु पऱ्यो नि त। कुराले त भएन 119वटा तहमा एउटा पालिकामा मैले गर्छु होला, 2टामा गर्छु होला। त्यो फन्डिङ त सारा रिसोर्सेस त केन्द्रीय सरकारसँग पोलिसी लिने कुरा त समस्या भएन होइन। मैले भन्न खोजेको यहाँ जुन बजेटकै कुरा गर्नु हो नि, अहिलेसम्मको तपाईँको मन्त्रालयमा 7 वर्षमा एलोकेट गरेको बजेट चाहिँ खर्च भएको छ। रिपोर्ट आउँदाखेरि त 25% भन्दा भएन, 30% भन्दा भएन। मेरो मन्त्रालय त गत साल 75 लाख थियो, योपालि मैले 5 करोड पुऱ्याएँ। अहिलेसम्म 1 रुपियाँ पनि थिएन। पुरै यहाँबाट सुरु गरौँ न। होइन खर्च के खर्च एलोकेट भएको मध्येको खर्च हुन्छ। अरूमा एलोकेट भएर खर्च भयो भने अर्कातिर समस्या हुनुभयो। यो विषयमा के भयो भनेर हेर्नु पऱ्यो नि हामीले। पहिला यसको अहिले चाहिँ एक्ज्याक्टली यसैकोमा चाहिँ अहिले यसमा सिरियसली हामी जानु पऱ्यो। यसो काम अगाडि बढ्नु पऱ्यो। कतिपय ऐन नियमका कानुनका समस्या भए, कतिपय चाहिँ यसलाई हामीले फर्दर अगाडि लिएर जाने कुरामा सङ्घीय सरकार स्थानीय सरकारसँग समन्वय नगरी गर्न सक्दैनौँ। हामीले बनाएको पोलिसी चाहिँ स्थानीय तहले लागू गर्छै गर्दैन। ऐन भर्खर त्यही भएर मैले ऐन उदाहरण दिएँ डाक्टर साहबलाई। 10वटा पालिकामा हामी अहिले नेटवर्क बनाउन खोज्दैछौँ र त्यो नेटवर्कबाट हामी कसरी त्यहाँ स्थानीय तहमा मान्छेलाई ट्रेन गराउने त भनेर सुरु गर्दैछौँ। यही कुरा गरेर त अहिले उहाँले भनेको कुरा त हामी सुरु गरिसक्यौँ। गुड। अब मैले अब हामी त्यसलाई कति बढाउन सक्छौँ, त्यसको रिजल्ट के आउँछ हेर्न आइन्छ। यसलाई यसमा अब एउटा कुरो के हो भने विज्ञहरूले भनेको कुरा अनुसार नै तपाईँहरूले चाहिँ गर्दै जान लागेको जस्तो देखियो। यसमा सफल हुनुहोस्। अर्को एउटा उहाँले एज अ एक्सपर्टको रूपमा फन्डामेन्टल कुरो उठाउनु पर्छ। हामीले पनि हाम्रो संविधानले पनि च्यालेन्ज गरेको छ। हामी समाजवाद उन्मुख भनेर हाम्रो संविधानमा लेखाएको छ। यहाँ चाहिँ क्रोनी क्यापिटलिजमले खर्लप्पै खाइर्छ। भनेपछि यसलाई यो इकोनोमिक ट्रान्सफर्मेसनको सवालमा कसरी अगाडि जाने, तपाईँहरूले आफ्नो पार्टीहरूलाई कसरी सूचित गर्ने, यो के उहाँहरूले नबुझेर नगरे कि बुझी यो यस्तै होस् भनेर गरे कि तपाईँ के छ अनुभव? मैले पार्टीहरूमा यो प्राथमिकताको विषय धेरै बहसको विषय भएको देखिनँ, भइरहेको छैन। बहसको विषय भइरहेको छैन। जागिर चाहियो, रोजगारी चाहियो, स्वरोजगार हुनु पर्यो, यो सबैले भनिरहेको छ। तर कसरी हुनु पर्यो, कति त्यसलाई इन्भेस्टमेन्ट गर्ने, कसरी त्यसको पछाडि लाग्ने भन्ने कुरामा अलिकति जुन ढङ्गले पार्टीहरूले पनि आफ्नो एउटा पोलिसी बनाएर त्यो पोलिसी सरकारमार्फत लागू गर्ने कुरामा पार्टीहरूमा नै कमजोरी छ। तपाईँको पार्टीमा पोलिसी विभाग छ कि छैन? किन नहुन, हाम्रो पार्टीमा मजाले छ नि। तर त्यसले यी सवालहरू अब यी पार्टी र पोलिसी विभागको अन्तर सम्बन्ध, अब यो ब्युरोक्रेसीको अन्तर सम्बन्ध भएको भए त यो त धेरै प्रब्लम भएर आउँदैन। ल थ्याङ्क यू। अब यो रियालिटी हो देशको। हामी अन्तिममा पनि आइसकेका छौँ। समग्रमा हेर्दाखेरि अहिले अब मन्त्रीजीले नि आफ्नै तहबाट मात्रै सबै थोक गर्न नसकिने रिसोर्सदेखि स्ट्रक्चरल कुराहरू पनि आए। तपाईँलाई बुँदागत रूपमै अपरेसनल लेभलमा यो अहिलेका यी जटिल समस्याहरूलाई कार्यान्वयन गर्नलाई चाहिँ म हाम्रा यो जुन दर्शकहरू छन् उहाँहरूसँग युवा रोजगारीको लागि यी कामहरू चाहिँ हाम्रो प्रदेशले गर्छ, म गर्छु, मेरै नेतृत्वमा भइरहेछ भनेर सुखका सन्देश दिने केही बुँदाहरू छन्? मैले अहिले भने सुखका सन्देश भनेको पनि पहिलो कुरा हामीले हाम्रो प्रदेशभित्र आज रोजगारदाताले दिन चाहेको व्यक्ति पाएको छैन।
त्यही भन्छ, बजारले होइन? त्यही भन्छ, रोजगारदाताहरू के भन्छन् भने हामीले चाहेको मेन पावर भएन भनिरहेका छ। रोजगार खोज्ने मान्छेहरू हामीले रोजगार पाएनौँ भनिरहेका छ। यहाँभित्र समस्या छ। त्यसो भएर सरकारले के गर्नुपर्छ भनेर मैले त सङ्घीय सरकारसँग यो विषयमा धेरै पटक बहस छलफल गरेको छु। म आफै पनि योपालि बजेटमा राख्नेवाला थिएँ। पछि सङ्घीय सरकारले यो हामी अगाडि बढाउँछौँ भनेपछि त्यसमा हामी अब धेरै पैसा लाग्ने हिसाबले हामी गर्न नसक्ने भएको हुनाले यसलाई घसघस हुने एउटा क्याम्पेन गर्ने कुरा पनि गर्यो। सायद हामी अगाडि बढाउँछौँ होला। यो भनेको के हो भन्दाखेरि रोजगारदाताले खोजेको चिज के हो, रोजगार लिन चाहने मान्छेहरूको चिजको पहिला त्यसलाई तालमेल गर्नलाई हाम्रो अहिलेको एप्रोचबाट काम गर्दैन। हामीले स्टडी नै गरेका थियौँ पहिला। यो इन्ट्रेस्टलाई म्याच गर्नु पर्यो। पहिला नेपालको 5 लाख श्रम बजारमा जुन आउँछ भनेर हामी डाटा भनिरहेको छौँ नि, 5 लाख 5 लाख 5 लाख भनिरहेको छौँ नि। अब त 5 लाख घट्यो होला, किनभने धेरै मान्छे +2 सकेर क्याम्पसैहरू बन्द हुन थाले। 5 लाखबाट 3 लाख झऱ्यो होला। डाटा त पहिलाको हो, त्यो पछिल्लो डाटा आएको छैन होइन। त्यस्तो त नहोला, तर जे होस् यसमा म 1 नम्बरमा पहिला हामी यो काम गर्छौँ। यो कामको अगुवाई हामी गर्छौँ। हाम्रो तहबाट नि गर्छौँ, सङ्घीय सरकारलाई नि हामी यो गराउँछौँ। 1 नम्बर कुरा पहिला त्यो डाटा नै चाहियो। रोजगारदाता र रोजगार प्राप्ति गर्ने मान्छे बिचमा समस्या के छ भन्दा मैले पाइनँ भन्ने छ दुइटैले। यसलाई म्याचिङ गर्ने बित्तिकै 50% समाधान हल हुन्छ जस्तो लाग्छ मलाई एक हिसाबले। जस्तै अस्ति सङ्घीय सरकारले 7वटा प्रदेशमा रोजगार मेला आयोजना गरेर अलिअलि केही कोसिस, त्यो भाइब्रेसन जस्तो हल्लाखल्ला चाहिँ मचायो। मैले त्यहाँ पनि भने र हामीले पनि रोजगार मेला गर्ने भनेर योपालि बजेटमा अलिकति पैसा राखेका छौँ। बागमती प्रदेशले छुट्टै पनि हामीले एउटा समन्वय गर्ने मेला गर्ने भनेर राखेका छौँ। एउटा यहाँबाट सुरु गर्छौँ डाक्टर साहब। यो हामी अगाडि बढाइ नै सकेका छौँ। अब अहिले तपाईँले भने जस्तै हामी स्थानीय तहसँग मिलेर, स्थानीय तहसँगको सहकार्यमा, प्रदेशसँगको समन्वय, स्थानीय तहसँगको सहकार्यमा हामी के गर्छौँ बागमती प्रदेश सरकारले भने युवाहरूको रोजगार सिर्जना गर्नका लागि त्यो पालिकाहरूको इन्ट्रेस्टमा, त्यो पालिकाहरूको आवश्यकतामा, हेटौँडा नगरपालिकामा एउटा चाहियो होला, तपाईँको जुगल गाउँपालिकामा अर्कै कुरा इन्ट्रेस्ट हुन्छ। जुगल र हेटौँडा महानगरपालिकाको पब्लिकको इन्ट्रेस्ट एउटै हुँदैन। त्यसलाई म्याच गरेर हामी सँगसँगै जाने गरी कार्यक्रमहरू यही वर्षदेखि हामी। धन्यवाद मन्त्रीज्यू, तपाईँले भनेका प्रतिबद्धता जाहेर गरेका कुराहरू पुगुन्। तपाईँ त सङ्घकै प्रतिनिधि पनि हुनुहुन्छ यहाँ होइन। तपाईँले यो बारेमा चाहिँ अब के गर्नुपर्छ त यो अहिलेको कार्यान्वयन गर्न भनेर 1-2 मिनटभित्र यो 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 बुदा भन्नु त। सबैभन्दा बढी खड्किएको सङ्घीय निकायमा बसेर काम गर्ने क्रममा खड्किएको एउटा कुरामा के छ भने मलाई लाग्छ यसलाई व्यवस्थापन गरियो भने रिजल्ट राम्रो आउँछ भन्ने लाग्छ। अब कस्तो छ भने नेपालमा छिटो हुने राजनीतिक परिवर्तन, इभन ब्युरोक्र्याटमा हुने परिवर्तनलाई म्यानेज गर्नको लागि सीमित आर्थिक मुद्दाहरूमा अब परराष्ट्रमा नीति जस्तो गरेर सबै राजनीतिक पार्टीहरूको एउटै नीति त हुन सक्दैन। हुन त हामी परराष्ट्र नीति पनि एउटै छैन भन्ने ठाउँमा छौँ। तर मलाई के लाग्छ भने नेपालका सबै राजनीतिक जुन लिडिङ टेबलमा हुनुहुन्छ सीमित आर्थिक मुद्दाहरूमा, किन राजनीतिक पार्टीहरूको आफ्नै आफ्नै मिसन भिजन हुन्छ, सबै आर्थिक मुद्दाहरू एकै ठाउँमा राखेर अगाडि जान त सकिँदैन, यो सम्भावना पनि छैन। तर सीमित आर्थिक मुद्दाहरूमा सबै राजनीतिक पार्टीहरूको सहमति प्रतिबद्धता भयो भने यो रोजगार सिर्जना होइन रिटर्नीहरूलाई म्यानेज गर्ने हाम्रो मन्त्रीज्यूले भने चाहिँ ऐन ल्याउनु भएको छ होइन। यो एउटा यङ होइन युवा मन्त्री हुनुहुन्छ। मलाई यहाँ बसिसके पछाडि अलिकति ओहो अब केही हुन्छ कि भन्ने आशा लाग्यो। यस्तो किसिमको कामहरू रोजगार सिर्जना गर्ने काममा सीमित आर्थिक मुद्दाहरूमा सहमति लिएर व्यवस्थापन साझा सहमति राजनीतिक दलहरूको अब यो कतिसम्म अपेक्षा गर्न सकिने हो। हस्, धन्यवाद दुवैजनालाई। मूल रूपमा हामीले रोजगारी सृजना गर्नलाई देशमा आइराखेको युवा जनशक्तिलाई रोजगारी दिनका लागि केही महत्त्वपूर्ण क्षेत्रमा राज्यले सशक्त रूपमा काम गर्नुपर्छ र त्यो मध्येमा सङ्घले समन्वय गर्ने कुराहरूदेखि कानुनी अडचनहरू फुकाइदिने कुराहरूदेखि सङ्घलाई आफूलाई प्रदेशहरूले आफैले कानुन बनाएर कार्यान्वयन गर्नलाई परेका अप्ठ्याराहरू र पुराना ऐनमा सङ्घ चलिराखेको कारणले परेका अप्ठ्याराहरूको सम्बोधन गर्नेदेखि प्रोभिन्सहरूलाई परेका यो प्रदेशहरूलाई परेका अप्ठ्यारोमा प्रधानमन्त्रीजीले यो अन्तर प्रदेश समन्वय समितिको मार्फतबाट समाधान गर्नेदेखि महत्त्वपूर्ण जिम्मेवारी अहिले पनि सङ्घको देखिएको कारणले गर्दाखेरि सङ्घले यो सवालमा सम्बोधन गर्यो भने
प्रदेश र स्थानीय सरकारहरूलाई रोजगारी सृजना गर्न कार्यान्वयनमा जानलाई सहयोग पुग्ने एउटा महत्त्वपूर्ण निष्कर्ष हामीले निकाल्यौँ। दोस्रो निष्कर्ष नीतिगत तालमेल नभएको कारणले पनि कामहरू दोहोरिनी भइराखेको कारणले एउटा कुनै यस्तो संरचना जसले चाहिँ यी सबै कुराहरूलाई समेटेर एउटा एकद्वार प्रणालीबाट चाहिँ राज्यले लगानी गर्ने लगानीहरू युवामा लायो भने त्यसले अलिकति राम्रो गर्न सक्छ कि भन्ने हाम्रो एउटा अनुमान। त्यस्तै गरेर सिप विकास गर्न सकियो भनेर युवाहरूले गरेका उत्पादनलाई चाहिँ राज्यले त्यहीँ खरिद गरिदिने सुनिश्चितता गरेको खण्डमा यसले सहयोग पुर्याउँछ भन्ने निष्कर्षका साथ आज हामी यो कार्यक्रमलाई यहीँ बिट मार्छौँ। यहाँहरू दुवैजनालाई यो कार्यक्रममा सहभागी भएर आफ्ना धारणाहरू, विज्ञ धारणा, राजनीतिक धारणा राखिदिनु भएकोमा यहाँहरू दुवैलाई हार्दिक धन्यवाद, आभार छ। डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद विचार राखिदिनु भएको। आदरणीय दर्शक महानुभावहरूसँग पनि बिदा चाहन्छु। नमस्कार।